नमस्ते, मेरो नाम आदित्य एडियक्स नेपालबाट हो। अनि यो च्यानलमा म के सिक्छु, कसरी सिक्छु, सकेसम्म सर्ट एन्ड पावरफुल पोइन्टले डिस्क्राइब गरेर देखाउनेछु। पुसअप भनेको एक्सर्साइजको पार्ट हो जहाँ कि आफ्नो बडी पोस्चरलाई ग्राउन्डमा राखेर आफ्नो बडी पोस्चर एङ्गल पोजिसन मिलाएर हात र बडीबाट तलतिर जाने अनि हात र बडीबाट पुस गरेर पहिलाको पोजिसनमा आउनेलाई पुसअप भन्छ। पुसअप गर्दा चाहिँ के हुन्छ? पुसअप गर्दा चाहिँ हाम्रो जोइन्ट स्ट्रङ हुन्छ, बडी पोस्चर मिल्छ, अप्पर बडीको फुल एक्सर्साइज हुन्छ, स्टामिना इन्ड्योरेन्स बढ्छ अनि डिजिजको लागि इम्युनिटी पावर पनि बढ्छ र बडी हेल्दी देखिन्छ। बिस्तारै सधैँ पुसअप गर्दा गर्दै हामी फिटनेसमा पनि इन्गेज हुन्छौँ। पुसअप कसरी गर्ने? सुरुमा पुसअप गर्दा गाह्रो हुन्छ भने प्ल्याङ्क गर्दा हुन्छ। प्ल्याङ्क गर्दा हाम्रो कोर स्ट्रङ हुन्छ, सो बिस्तारै पुसअप गर्न गाह्रो हुँदैन। पुसअप गर्न त सक्यो, तर पुसअप धेरै रिपिटेसन गर्न सकेन भने हामीले आफ्नो नीको सपोर्ट लिएर पनि एक्सर्साइज पुसअप गर्दा हुन्छ। यसलाई चाहिँ हामी रेगुलर पुसअप भन्छौँ, जहाँ कि हामी आफ्नो रेगुलर पोजिसनमा पुसअप गर्छौँ। डायमन्ड पुसअपमा चाहिँ हामी आफ्नो हातलाई डायमन्ड पोजिसनमा राखेर पुसअप गर्छौँ। अर्को छ इन्भर्ट पुसअप। इन्भर्ट पुसअपमा चाहिँ हामी आफ्नो बडी पोजिसनलाई इन्भर्ट पोजिसनमा राखेर पुसअप गर्छौँ। पुसअप भनेको के हो? पुसअप किन गर्ने? पुसअप कसरी गर्ने? यो सबै एन्सर तपाईँहरूले पाउनुभयो होला। इफ एनी डाउट कमेन्ट डाउन बिलो। सी यू।